सम्पूर्ण क्याटकिया शहीदहरुप्रति हार्दिक श्रद्धांजलि पनि दिन चाहन्छु। यो आजको यो वर्ष पुस्तक जुन भर्खरै सार्वजनिक भएको छ, यसका विभिन्न तथ्यहरूमा आज त प्रकाश पारिनै सक्नु भएको छ। र विगत लामो समयदेखि मैले पनि भन्नुपर्दाखेरि 22 वर्षको एउटा यात्रा निरन्तर अगाडि चलिरहेको छ। र यो यात्राबाट चाहिँ इन्सेकले पुर्याएको योगदान चाहिँ आफैमा एउटा सराहनीय छ, जुन कि हामीले विभिन्न बेला बखतमा पनि लिइरहेका छौँ। संवैधानिक रूपमा संरक्षित अधिकारहरूलाई जनताको दैनिक जीवनमा पालना भए नभएको उपभोग गर्न पाए नपाएको कुरा वास्तविक रूपमा देशभित्र एवं देश बाहिर प्रस्तुत गर्नुभएको एउटा आफैमा एउटा चुनौती हो, र जुन यो वर्ष पुस्तकले उजागर गरिरहेको छ। र मैले केही कुराहरू के पनि भन्न चाहन्छु भन्दाखेरि छोटो लामो मैले यो अभियानको दौरानमा मैले अनुभूति गरेका कुराहरू र बेला बखत इन्सेकले सम्प्रेषण गरेका कुराहरूबाट मैले आफू पनि नजिकबाट हेरिमै रहेको छु। र सबैमा पनि अब केही कमी कमजोरीहरू पनि हुन्छन्, त्यो कुरा पनि हामी सबैले स्वीकार पनि गर्छ। तर वास्तविक रूपमा मैले के कुरा पनि यहाँ उजागर गर्न चाहन्छु, देशमा मानव अधिकारको संरक्षण र यसको मानव अधिकारको कल्चर सही अर्थमा संरक्षण भएको छ अथवा भएको छैन भनेर हामी सबैले एकचोटि चाहिँ मैले आफैले पनि व्यक्तिगत रूपमा अनुभूति गरेको कुरा चाहिँ यहाँहरूसँग गर्न खोजिरहेको छु। मैले कुनै बनावटी कुरा अथवा लेखिएका कुराहरू पनि भन्न चाहिरहेको छैन। बिहान भर्खर बसेर यो कुरा लेख्दै थिएँ, वास्तविक रूपमा के हुन्छ मानव अधिकारको कल्चर, यो सँगसँगै हिँड्न सक्छ, दण्डहीनता सँगसँगै हिँड्न सक्छ कि सक्दैन मानव अधिकारको संस्कृति। मैले भर्खरै धेरै लामो महिना, हुन त अब यो 2014 वर्ष पुस्तक भनेर सार्वजनिक भएको छ, तर भर्खरै पनि यहाँहरूको मानसपटलमा एकदमै ताजा रहेको कुराहरू पनि म स्मरण गराउन चाहन्छु। सायद यो जरुरी पनि छ, जसरी मानव अधिकारको संस्कृतिको हामीले कुरा गरिरहेका छौँ, त्यो मानव अधिकारको संस्कृति हामीले आज पनि यो देशमा दैनिक रूपमा भगौडा फरहार अभियुक्तको रूपमा हत्या भइरहेको छ। कि नेपालमा मान्छे मार पाइन्छ भनेर सबैलाई स्वतन्त्रता छ? यो प्रश्न मैले आफूलाई पनि गरिरहेको छु, म राष्ट्र मानव अधिकार आयोगको एउटा सदस्यको पदमा छु, त्यस कारणले मैले यो आफूलाई पनि गरिरहेको छु यो प्रश्न आज। र तपाईँहरूको सामु मैले गर्ने अवसर किन पाएँ, हामीसँग माननीय ओलीजी हुनुहुन्छ र भर्खरै आएका पूर्व सदस्यज्यूले पनि धेरै प्रश्नहरू तेर्स्याएर जानु भएको छ, त्यस कारण मैले भनिरहेको छु, विकासको नाममा स्कुलका विद्यार्थीहरूले मेरो गाउँसम्म बाटो पुगेन, त्यहाँ दमन गर्न पाइन्छ कि पाइँदैन? बाढी पीडित विस्थापितहरूले 2-3 दिन अगाडि सुर्खेतमा आत्महत्या गरे, राहतको नाममा प्रधानमन्त्री कोषमा करोडौँको सम्पत्ति छ, तर सरकारी निकायले के भनेर पछिरहेको छ भन्दाखेरि हामीले 2 चरण राहत बाँडिसक्यौँ, जीवनभरि हामीले पाल्न चाहँदैनौँ। यथार्थमा हामीले बोल्नुपर्ने अवस्था छ। मैले यो भन्नुको पछाडि किन हो भन्दाखेरि, लोकतन्त्रको हामीले परिभाषा खोजिरहेछौँ, मानव अधिकारको संरक्षणको कुरा गरिरहेछौँ, र जहाँ मानव अधिकारको संरक्षण हुँदैन त्यहाँ मलाई लाग्छ कानुनी राज्यको पनि अनुभूति हुँदैन। र आजको परिवेशमा यदि साँच्चै नै संस्कृतिको कुरा गर्ने हो भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, दण्डहीनता र मानव अधिकारको संस्कृति सँगसँगै हिँड्न चाहँदैन, हिँड्न सक्दै सक्दैन, त्यसको कुनै एउटा स्वरूप नै हुँदैन। र हाम्रो लागि नेपालमा अहिले दण्डहीनता र सङ्क्रमणकालीन अवस्था हाम्रो लागि एउटा ठुलो चुनौती बनेको छ। र यो सङ्क्रमणकाल लम्बिनुको पछाडि चाहिँ मानव अधिकारको संस्कृतिको वास्तविक रूपमा विकास नहुनु, र मैले फेरि एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि, राजनीतिक उपेक्षाको एउटा कारक पनि हो जस्तो लागिरहेछ। मैले अनुभूति गरेका कुराहरू पनि किन भनेपछि राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन नहुनुको पछाडि कता न कता राजनीतिक दलको पनि त्यहाँनिर बहुत ठुलो हात छ, र उहाँहरूले पनि राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू किन कार्यान्वयन भएन भनेर संविधान सभाभित्र पनि अब प्रश्न उठाउनु पर्ने बेला भइसकेको छ, त्यहाँबाट प्रश्नहरू उठ्नु पर्यो।
Thank you.